बागमती नदी सफाई अभियान 316 हप्तामा आइपुग्दाखेरि अझै पानी सफा भएन भनेर सुनाउँछन्। त्यो सत्य हो किन र के कारण होला यसको पछाडिको कारण के? अब यो सबैभन्दा ठुलो कुरो त ढलमुक्त छैन, ढलबाट अझ पनि ती फोहोरहरू पानीहरू आइरहेका छन्। के रहेछ विश्व वातावरण दिवस 2019 को सन्दर्भमा के भन्न चाहनुहुन्छ? अब हामी त धेरै चाहन्छौँ भन्न, हाम्रो देशै सफा होस्, हाम्रो बस्ती, हाम्रो टोल, हाम्रो सडक, हाम्रो सम्पदा, हाम्रो नदीनाला हरेक ठाउँ सफा होस् भन्ने चाहन्छु। प्रक्रियागत रणनीति त चाहिरह नि त, सफा होस् भन्ने त कामना हो यहाँहरूको। अब यो त हामीले कामना गरिरहेको छौँ, लडी पनि लडिरहेको छ 7 वर्षदेखि होइन। अब यो सरकारी निकायले गरिदिँदै त धेरै राम्रो हुन्थ्यो नि, उहाँहरूलाई नै हामीले गच्छौँ काम गरिरहेको छौँ। सरकारी निकाय वा स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? छिटोभन्दा छिटो नीति नियम र कानुन चाहिँ गरिदिनु। बागमतीमा ढल मिसिनु वा फेरि ठोस फोहोरहरू देखिनुको कारण के हो? अझ पूर्ण रूपमा ढल बन्द भएका छैनन्। कडी कडाउ कसले गर्नुपर्ने, कस्तो हुनुपर्थ्यो? अब यो कडी कडाउ त अब सरकारले, स्थानीय सरकारले होइन। अहिलेको उपस्थितिका सन्दर्भमा के भन्न चाहनुहुन्छ? अहिले बागमती सफाई अभियानमा अभियन्ताका स्वरूप, उद्देश्य, प्रारूप के कस्तो हो? अब हामीले चाहिँ नि बागमती सरसफाई सँगसँगै एवेरनेस यो टोल टोलमा गएर हामीलाई यो अभियानलाई ल है भनेर चाहिँ हामी त्यो दिन चाहन्छौँ। जनचेतना अभिवृद्धि गर्ने काम कहाँ पुग्यो, कसरी भइरहेको छ? गरिरहेछौँ। हेर्नुहोस् त अहिले 100 पनि बढी ठाउँमा अहिले सरसफाई अभियान भइरहेको छ। टोल टोलमा अझ हामीलाई थाहै छैन, एकैचोटि फेसबुकमा आउँछ 50 हप्ता भयो भन्दाखेरि हामी छक्क पर्छौँ र खुसी लाग्छ। स्थानीय सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? नीतिदेखि स्रोत मिलाउन सक्छ, अब चुप लगाएर बस्नु भएन होइन, जनताको बिचमा जानु पर्यो, सरसफाई सम्बन्धी चेतनामूलक गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। दूर दूरका नागरिकका पनि दैलेखका स्थानीयवासी नआउने बागमती सफाइमा यसका सन्दर्भमा अब के गर्ने? यो हामी भन्न सक्दैनौँ किनभने उहाँहरूलाई थाहा छ हामी गरिरहेछौँ भनेर, तर केही त आउनु भएको छ, केही स्थानीय समुदायहरू जागृत भएका छन् र फोहोर फाल्ने क्रम चाहिँ घटेको छ है। यो खुसी लागेको छ बागमतीमा फोहोर फाल्ने क्रम, जुन बोकु फाल्ने क्रम छ त्यो चाहिँ पक्कै पनि भएको छ। शनिबार सफाई, आइतबारै फोहोर देखिन्छन्, ठोस फोहोरहरू खोलामा। अब यो चाहिँ त सरकारी निकाय, स्थानीय सरकारले पहल गर्नुपर्ने होइन। अभियन्ताको चाहिँ भूमिका, अब भोलिका दिनमा पनि यो सधैँ उमेरले कहिलेसम्म, शक्तिले कहिलेसम्म यसरी सफाई मात्र गरिरहने, त्यसमा चाहिँ हामीले अलिकति विचार गर्नैपर्छ। कतिन्जेल हामी सफाई गर्ने यो प्रश्न सरकारलाई र स्थानीय सरकारलाई।